ग्यासको अभाव छ अहिले, तर हाम्रो जमिनमुनि ग्यास छ, हामीले फाल्ने फोहोरमा ग्यास छ। त्यस फोहोरको व्यवस्थापन गऱ्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिनमुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छन्। त्यो कुरा भनेको अब त हद्दै भयो त। कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। यदि भोकै हुनुहुन्छ भने मलाई भन्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले नेपालमा गरिबीको कारण कोही भोकै पर्दैन, भोकले कोही मर्दैन भन्ने व्यावहारिक अभ्यास अघि बढाइरहेको बताएका छन्। उनले 40औं विश्व खाद्य दिवसको अवसरमा आज दिएको शुभकामना सन्देशमा नागरिकको आधारभूत खाद्य सुरक्षाको प्रत्याभूत गर्ने अभियानलाई सार्थक बनाउन सरकार लागि परेको बताएका छन्। नागरिकको आधारभूत खाद्य सुरक्षाको प्रत्याभूत गर्नु लोक कल्याणकारी राज्यको दायित्व हो। त्यसका लागि हामीले खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा संवैधानिक व्यवस्था गरेका छौँ। उनले सन्देशमा भनेका छन्, उक्त हकको कार्यान्वयन गर्न खाद्य अधिकार तथा खाद्य प्रत्याभूता सम्बन्धी ऐन 2075 समेत जारी गरी हरेक नागरिकको खाद्य अधिकार, खाद्य सुरक्षा र खाद्य सम्प्रभुतालाई कानुनी अधिकारको रूपमा स्थापित गरिएको छ। प्रधानमन्त्री ओलीले राज्यले लोक कल्याणकारी दायित्व निर्वाह गर्ने कोही भोकै पर्दैन, भोकले कोही मर्दैन अभियानलाई अघि बढाउँदा त्यसलाई सफल बनाउनु आम नागरिकको दायित्व भएको बताएका छन्। उनले सन्देशमा भने, जनताको खाद्य सुरक्षाको हक स्थापित गर्ने यस प्रयासमाथि अवरोधात्मक प्रचारबाजी भन्दा सहयोगात्मक अभियान अघि बढ्नु पर्दछ भन्ने म ठान्दछु। प्रधानमन्त्री ओलीले हाम्रो दिगो विकास लक्ष्यमा भोकमरीको अन्त्य गर्ने, खाद्य सुरक्षा तथा पोषणको अवस्था सुधार गर्ने र दिगो कृषि प्रणालीको प्रवर्धन गर्ने उल्लेख गरिएको बताउँदै यसबाट निर्देशित रही कृषि विकास रणनीति, शून्य भोकमरी चुनौती एवं बहुक्षेत्रीय पोषण योजना दोस्रो लगायत क्षेत्रगत नीति र योजनाले खाद्य तथा पोषण सुरक्षा हासिल गर्न उपयुक्त रणनीति र कार्यनीतिको प्रभावकारी कार्यान्वयन हुँदै आएको जानकारी समेत दिएका छन्। चालू 15औं योजनाले खाद्य असुरक्षा तथा पोषणको जोखिममा रहेका क्षेत्र र समूहको आधारभूत खाद्य उपलब्धताको सुनिश्चितता, कृषि तथा गैर कृषिजन्य उद्यम मार्फत आय आर्जनमा सुधार गरी खाद्य पहुँचमा वृद्धि र खाद्य वस्तुको स्वच्छता र अभिवृद्धि मार्फत खाद्य सम्प्रभुता, दिगो खाद्य तथा पोषण सुरक्षा सहितको समान निर्माण गर्ने सोच लिएको उनले सन्देशमा भने। मुलुकलाई समृद्धि र जनतालाई सुखी बनाउने सरकारको सङ्कल्प जनताको खाद्य सुरक्षाको सफलतासँग जोडिएको छ। उनले 10 वर्षमा कृषि उत्पादकत्व दोब्बर गर्न कृषिको आधुनिकीकरण र व्यावसायीकरणको योजनासहित कृषि पूर्वाधारमा ठुलो लगानीका साथ नेपाल सरकार क्रियाशील रहेको उल्लेख गर्दै बाली लगाउनु पर्ने र प्रमुख खाद्यान्न बालीको न्यूनतम समर्थन मूल्य तोकी यसको बजारीकरण र कृषकको बचतलाई सुनिश्चित गर्ने नीति अंगीकार गरिएको बताएका छन्। हाम्रो पहल दिगो कृषि पोषिलो आहार भन्ने नेपाली नाराका साथ 40औं विश्व खाद्य दिवस मनाउन गइरहेका छौँ। उनले सन्देशमा भने, यो नाराले खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुताका लागि कृषि, जैविक विविधताको संरक्षण, प्रवर्धन, संवर्धन तथा उपयोग गर्दै उत्पादनको विविधीकरण गर्नुपर्ने, प्राकृतिक स्रोत साधनको संरक्षण तथा त्यसको न्यायसङ्गत प्रयोग गर्नुपर्ने, खाद्य श्रृङ्खलामा भएका नोक्सानी कम गर्नुपर्ने, सुरक्षित तथा पोषिलो खानाको उपयोगमा वृद्धि गर्नुपर्ने, कोभिड-19 महामारीको समय समेत खाद्य उत्पादन तथा आपूर्तिमा संलग्न
समग्र आपूर्ति श्रृङ्खलाका कर्मशील किसान, श्रमिक तथा उद्यमीप्रति सम्मान तथा संरक्षण, जीविकोपार्जनमा सुरक्षा गर्नुपर्ने विषयलाई उजागर गरेको छ। प्रधानमन्त्री ओलीले संविधानले कृषि तथा खाद्य सुरक्षा सम्बन्धी विषय सङ्घ प्रदेश सरकार र स्थानीय तहको अधिकारी सूचीमा राखेको उल्लेख गर्दै दिगो कृषि विकास तथा पोषिलो आहारको सुनिश्चितता कायम गर्ने र गर्न तीनै तहका सरकारको तालबद्ध र समन्वयात्मक प्रयास अपरिहार्य रहेको समेत बताएका छन्। सरकारले लिएको नीतिको सफल कार्यान्वयनका लागि प्रदेश सरकार र स्थानीय तहलाई हातेमालो गरी अघि बढ्न उनले आह्वान समेत गरे। प्रधानमन्त्री ओलीले कोभिड-19 को विश्वव्यापी महामारीका कारण जनताको स्वास्थ्य तथा राष्ट्रको सामाजिक तथा आर्थिक जीवनमा विषम परिस्थितिको सामना हामीले मात्र नभई सम्पूर्ण विश्व कोभिड-19 महामारीबाट आक्रान्त बनेको समेत बताए। हाम्रो जस्तो सानो अर्थतन्त्र भएको मुलुक तथा यहाँका सीमान्तकृत किसान समुदायमा यसले झन् ठुलो नकारात्मक प्रभाव पारेको छ, उनले सन्देशमा भने। यस महामारीका नकारात्मक असरबाट कृषि क्षेत्रलाई बचाउन र खाद्य सुरक्षा तथा उपलब्धताको सुनिश्चितताका लागि अग्रसर हुन सम्बद्ध निकायलाई म आह्वान गर्दछु। रासस स्रोत अन्नपूर्ण पोस्ट अनलाइन पत्रिकाबाट हामीले यो समाचार साभार गर्यौं। कोही भोकै पर्दैन, भोकले कोही मर्दैन को व्यावहारिक अभ्यासमा छौँ। प्रधानमन्त्रीले दिनुभएको आफ्नो वक्तव्यको केही भागलाई सारांशलाई हामीले प्रस्तुत गर्यौं, विस्तृत रूपमा राख्ने प्रयास गर्यौं। पक्कै पनि तराईका हो भन्ने पार्टीहरूलाई, तराईका नेता हो भन्नेहरूलाई, तराईका मसिया हुन खोज्ने र दाबी गर्नेहरूलाई आग्रह गर्न चाहन्छु। बाटो बनाउन लागौँ, स्कुल बनाउन लागौँ, कलेज बनाउन लागौँ, अस्पताल बनाउन लागौँ, खेतहरूमा नहर ल्याएर सिँचाइ गर्न लागौँ, एयरपोर्टहरू बनाउन लागौँ, रेल बनाउन लागौँ। अनि एउटा कपडाको टुक्रो बोक्या छ, उफ्रिएको छ, वातावरण बिगारेको छ। यो काम गरिरहनु पर्ने अब आवश्यकता छैन। देश बनाऊ। म आग्रह गर्न चाहन्छु, अनुकूल वातावरण गरौँ। पोखरेली जनताको जस्तै उत्साह चाहियो। पोखरेली जनताले जस्तै देशको झन्डा उठाउनु पर्यो, चन्द्र सूर्यवाला झन्डा, कालो टालो। 2-4 जना मान्छेको शौक जस्तो भइसक्यो कालो टालो हल्लाउने। अब कालो टालो हल्लाउने होइन, राष्ट्रको झन्डा उठाउने, देश बनाउने। देश खेलाडीहरू खेल मैदानमा खेलिराखेका हुन्छन्, छेउपट्टि केटाकेटीहरू सिकुटेर। यो लोकतान्त्रिक अभ्यासमा उहाँहरू आएकोमा मलाई खुसी लागेको छ। कोही जागिरै छोडेर आउनुभएको छ, कति आकर्षण राम्रो। कोही सिक्दै हुनुहुन्छ, राम्रो सिक्दै गरे। उहाँले सिकेकोलाई मलाई धेरै केही भन्नु छैन, तर सिक्नु र खेल्नु बेग्लै हो। अहिले देश बनाउने बेला छ। यहाँ होइन, एउटा त म पनि यसो पुक्का हानिहाल्नु नै, एउटा बल लाग्छ कि लाग्दैन भयो यस्तो होइन। अहिले हामी यस्तो म्याच खेल्दैछौँ जहाँ हामीले गोल गर्नै पर्छ। त्यसमा अहिले मेसीले खेल्दै गरेका ठाउँमा एउटा कस्तो हुँदो रहेछ, कतिको साल छ भकुन्डो, म पनि हानिहेर्छु भनेर त्यस्तो खेलाडीले काम चल्दै। रेडियोमा समाचार भने यस्तो होइन। राजनीति भनेको समाचार त यो लेखा हुन्छ, खराब पर्छ। यहाँ चाहिँ नलेखेका कुरा लेख्न पर्छ। ग्यासको अभाव छ अहिले, तर हाम्रो जमिनमुनि ग्यास छ। हामीले फाल्ने फोहोरमा ग्यास छ। त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिनमुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छन्। त्यो कुरा भनेको अब त हद्दै भयो त।
ग्यास निकाल्नेको कुरा गर्छ। त्यहाँ बङ्गलादेशमा चुलामा पाइप पुर्याएको छ, त्यहाँ पाकिस्तानमा चुलामा पाइप पुर्याएको छ। भारतकै मुख्य सहरहरूमा, विकसित सहरहरूमा, मुम्बईहरूमा त्यहाँ पाइपबाटै ग्यास चुलामा पुर्याएको छ। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुलामा पाइप जान्छ। यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउँछ। म त छक्क पर्छु। मान्छेहरू त्यस्तो छ। काठमाडौँमा इलेक्ट्रिक भेहिकल चलाउने, बसहरू चलाउने, डिजेलको फुरफुर मात्रै किन चाहियो? इलेक्ट्रिकबाट चलाउने, कार चलाउने, बस चलाउने। अब कतिपय विद्वान बुद्धिजीवीहरू, पढ्न लेख्न जानेकै मान्छेहरू त्यो पनि त्यस्तो कुरा गर्ने भन्छ। संसारमा यस्तो धेरैवटा सहर भइसक्यो। पाण्डा, चीनले पाण्डा देखाएर यत्रो उदम मचाएको छ। यहाँ रेड पाण्डा मान्छेले हाप्रे भन्दै मार्दै गए। नेपाली कांग्रेसलाई थाहा हुनुपर्ने। नेपाली कांग्रेसले आपत्ति जनाएछ। मैले भनेको थिएँ शेरबहादुर देउबा नै नेपाली कांग्रेसको अन्तिम प्रधानमन्त्री हो भनेर। नेपाली कांग्रेसले आपत्ति जनाएर पत्र लेखेछ, यस्तो भन्न पाइन्छ भनेर। म ज्योतिषी हो र शेरबहादुर 7 पल्ट हुन्छन् भन्दै हिँड्ने, दक्षिणा चाहियो मलाई। मैले दक्षिणा खोजिया हो र? मैले त राजनीति भनेको। नेपाली कांग्रेसले थाहा पाए हुन्छ। अब ज्योतिषीले बनाउने कुरा घरैमा बनाओस्, जनताले अब नेपाली कांग्रेसलाई बनाउनेवाला छैन सरकार। यो आचार संहिताको उल्लङ्घन होइन, यो सत्य राजनीतिक विश्लेषण भनिएको। अब पुसबाट उता नेपाली कांग्रेसको नेतृत्वमा सरकार हुँदैन यस देशमा, सबैले थाहा पाए हुन्छ। अलिक सुनिएन भने माइकको छेउमा मुख लगेर भन्छु म। पुसदेखि उपरान्त अब यस देशमा नेपाली कांग्रेसको नेतृत्वको सरकार हुँदैन, वामपन्थी सरकार बन्यो। अनि निर्वाचनको आचार संहिता भङ्ग हुन्छ। त्यसो गर्दा मान्छेले अनुमान गरेका छैनन् कति छिटो काम हुन सक्छ भनेर। तपाईहरु हेर्दै जानुहोस्, नेपालमा यत्रो बिग्न डोजर कहाँ यता पनि चल्या छ, उता पनि चल्या छ। तपाईहरु छक्क पर्नुहुनेछ। यो ठाउँलाई अलिकति समय तपाईहरुले राम्ररी हेरिहाल्नुहोस्। इतिहासमा यस्तो अब कहिले पनि देखिने छैन। हेर्न लायकको ठाउँ हुनेछ, यो आधुनिक ठाउँ हुनेछ। यो बिपी कोइराला अहिले बाँच्नु भएको भए बनाएको थिएँ उहिले 22मा, त्यस बेला केही गरियो, अहिले काम लाग्दैन, इमराहरूको हातमा पर्यो। कांग्रेस छोडे एमाले प्रवेश गर्छु भनेर एमालेमा आउँछ।